जेलिबी छ। सभामुख महोदय, राजस्व सुहार्ट संशोधन विधेयक 2075 मा देहा बमोजिमको विरोधको सूचना पेश गर्न चाहन्छु। 8-10 महिना अघि नै सरकारको एक विभागीय मन्त्रीबाट भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न देशभरिकै मालपोट भन्सार र राजस्वका सबै कर्मचारीहरूलाई एकैपटक हटाउने र इमान्दार कर्मचारी पठाउने सार्वजनिक भएको थियो। तर अहिलेसम्म यो कार्यान्वयन नहुँदा राजस्व चुहाउट चालु नै रह्यो र साथसाथै यो विभागीय मन्त्रीजीको यो भनाइले मालपोट भन्सार र राजस्वमा अहिले रहेका कर्मचारीहरू इमान्दार नभएको भन्ने पनि पुष्टि भयो। इमान्दारै होइन भने कारवाही किन भएन? र इमान्दार कर्मचारी पठाउने कुरो उहाँले भन्नुभएको थियो, अहिलेसम्म नपठाइँदा केही अरू इमान्दार कर्मचारी नै देशमा रहेनछ त भन्ने प्रश्न पनि उठ्छ। अर्को, राजस्व चुहाउट अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिए पनि अरबौँ अरब रुपियाँको राजस्व चुहाउट भइरहेको कुरो सार्वजनिक भइरहेको छ। र अब अर्थ मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लगिए पनि राजस्व चुहाउट किन रोकिएन, यो विषय पनि यो विधेयकमा सम्बोधन गर्नु आवश्यक छ। र 38 क्विन्टल सुन तस्करी, एनसेल, पुँजीगत लाभ कर लगायतबारे संसदमा पनि उठेकै हो र अहिलेसम्म दोषी को को हुन् पूर्ण विवरण सार्वजनिक भएको छैन, किन हुँदैन? यस्तो विषयलाई यो विधेयकमा कसरी सम्बोधन गर्ने? र नेपालीको 52 अर्ब रुपियाँभन्दा बढी ट्याक्स हेभन कर छलीका लागि अनुकूल देशमा लगानी भएको समाचार पनि सार्वजनिक भयो र यसको दोषी को को हुन्, किन सार्वजनिक हुँदैन? त्यो राख्न पाउने हो कि होइन? र राख्नेहरू को को हुन्? त्यो समाचार झुठा हो कि? अर्थमन्त्रीको प्रवक्ताले यो राजस्व चुहाउट यो ट्याक्स हेभेनमा राख्ने विषय चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्दैन, यो त प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत पर्छ राजस्व भनेर त्यति बेलै जवाफ दिएको हो। भनेपछि यसको जवाफ कसले दिने? यस्ता विषय सम्बोधन यो विधेयकमा कसरी गर्ने, कसरी हुन्छ? र भन्सार मालपोत राजस्वका कतिपय कर्मचारीबाट मैले मात्र खाने हो र माथि पनि दिनुपर्छ भने राजस्व चुहाटका काम भइरहेको, तर त्यस्ता दोषीमाथि पूर्ण रूपमा अहिले पनि कारवाही भएको छैन, यस्ता कुराहरू भइरहेको छ, यो विधेयकमा कसरी सम्बोधन गर्ने? र निजीकरणको नाउँमा सार्वजनिक संस्थान कौडीको मोलमा व्यक्ति वा निजी कम्पनीलाई बिक्री गर्ने गराउने र सो घर जग्गा मालपोट कार्यालयमा मूल्याङ्कन कम गराई रजिस्ट्रेसन पारित एवं राजस्व चुहाउट गर्नेहरूमाथि कारवाही कहिले हुन्छ? अब सरकारको सम्पत्ति बेच्दा पनि मालपोटमा मूल्य घटाउने रहेछ, त्यसको दोषीहरूमाथि कहिले कारवाही हुने, या यो विधेयकमा कसरी सम्बोधन हुन्छ? र राजस्व बढाउनको लागि प्रगतिशील कर प्रणाली आवश्यक छ। 9 महिनामा 10 खर्ब 61 अर्ब भन्दा बढी आयात निर्यात 69 अर्ब 82 करोड मात्र हो, कति वर्षसम्म यस्ता तस्विर हामीले हेर्ने? यो राजस्व चुहाउट विधेयकले यो व्यापार घाटालाई कम पार्ने के छ यसमा मेकानिजम, यो कुरो आउनु पर्यो। यस्ता विषयहरूलाई सम्बोधन नगरिकन विधेयक अगाडि बढाएर देशको आर्थिक उपलब्धि हुने स्थिति नभएकोले यो सबै सम्बोधन गर्ने गरी ल्याउन म आग्रह गर्न चाहन्छु। धन्यवाद। औद्योगिक व्यवसाय विधेयक 2075 देहा बमोजिम विरोधको सूचना पेश गर्न चाहन्छु र यो विधेयकमा निश्चित प्रतिशत आन्तरिक उत्पादन वृद्धि गर्ने र निश्चित प्रतिशत आयात कम गर्ने भन्ने एउटा किदान हुनुपर्छ। यति प्रतिशत, यो विधेयक आएपछि हरेक वर्ष यति प्रतिशतले आन्तरिक उत्पादन बढ्छ, यति प्रतिशतले आयात घट्छ भनेर। अब विधेयक मात्र बनाउने हो भने त हामीसँग चाँगै विधेयक छ, त्यसको उपलब्धि के हो? र संविधानको समाजवाद उन्मुख लक्ष्यतर्फ अघि बढ्ने उद्देश्य यो विधेयकको हुनुपर्छ कि समाजवाद उन्मुख संविधानको त्यो औचित्य हामीले समाप्त भयो भन्नुपर्छ? होइन भने यसमा त्यो समाजवाद उन्मुख लक्ष्यतर्फ अघि बढ्नको लागि औद्योगिक व्यवसायको सूचीलाई हामीले मिलाउनु पर्ने हुन्छ। लघु उद्यम र घरेलु उद्योग र साना उद्योगलाई निजी क्षेत्रले गर्न पाउने र त्यसपछि मझौला र ठुला उद्योग राज्यको 3 तहमध्ये जसले गरे पनि हुन्छ, जसले सक्छ।
यस्तो गर्यौँ भने आर्थिक यो संविधानमा उल्लेख भएको समाजवाद उन्मुख आर्थिक समानता सामाजिक न्याय त्यसलाई बल प्राप्त हुन्छ र सबै चिज जसले जसले सक्छ गर भनेर हामीले छोडिदियौँ भने समाज संविधानको लक्ष्य प्राप्त हुँदैन अब यसमा लेखिएको छ यो विधेयकमा एक अर्ब रुपियाँभन्दा बढीको पुँजी लगानी गर्ने निजी क्षेत्रलाई आयकर छुट सुविधा सहुलियत दिने लिजमा जग्गा उपलब्ध गराउने जग्गाको हडबन्दी छुट दिने अब यसमा 19 शताब्दीको मध्यतिर त्यसरी पुँजी ख लगाउनेहरूले मठ हाल्न पाउँछ अरूले पाउँदैन यति मात्र लेख्न बाँकी छ अब मठ हाल्न पाउने लेख्न बाँकी छ त्यसपछि सबै पुरा छ सर्वसाधारणले अब मठ हाल्न पाउँदैन किन भन्दाखेरि पुँजी छैन सबै चिज पुँजी भएकालाई छुट दिएपछि अनि गरिबहरू कसरी बाँच्ने यस्तो विधेयक ल्याउन मिल्छ सरकारले यो त केही शोषकहरूको पक्षमा हो यो विधेयक सर्वसाधारण जनताको पक्षमै होइन र यसमा अर्को छ यो प्रावधानले देश र जनता डुब्दै जाने अनि केही शोषकहरू मोटाउँदै जाने हो सिधा भाषामा अब हामी कुन कसको पक्षमा लिने देश र जनताको पक्षमा लिने कि केही शोषकहरूको पक्षमा लिने स्पष्ट भन्नुपर्ने हुन्छ र यस्तो प्रावधानले व्यक्तिको हातमा केही व्यक्तिको हातमा स्रोत साधन कब्जा हुन्छ जानेछ स्रोत साधन र मानिसद्वारा मानिसमाथि गरिने शोषण चाहिँ कानुनी हुनेछ एक अर्ब लगानी गरेपछि शोषण गर्न पाउने हुन्छ छुट पाउने हुन्छ भन्ने कानुनको बन्दोबस्त हामी गर्दैछौँ यस्तो काम गर्नुहुन्न र सामाजिक न्याय यो संविधानमा भएको आर्थिक समानता सहितको लक्ष्य प्राप्त गर्ने भन्ने जुन कुरो छ यो प्राप्त हुँदैन र यसको निम्ति हामीले उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने भनेर विधेयक यो औद्योगिक व्यवसाय विधेयकमा लेख्नुपर्ने हुन्छ र साना लघु र घरेलु उद्योगलाई निजी क्षेत्रमा दिने बाँकी राज्यले गर्ने र यसबाट उत्पन्न हुने जोखिम जस्तो अब सार्वजनिक संस्थानलाई जानाजान घाटामा पठायो बौडल आएपछि 30 निजीकरण भयो र त्यसरी घाटामा पठाउनेहरूलाई अब उसको अपराध हेरिकन मृत्युदण्डको सजाय समेत दिनुपर्छ अनि यो जोखिम पनि न्यूनीकरण हुन्छ यस्तो विधेयक हामीले राखौँ यसले देश र जनताको हित हुनेछ त्यसैको लागि मैले यो विरोधको सूचना राखेको हुँ धन्यवाद यो वातावरण संरक्षण विधेयकमा विरोधको सूचना पेस गर्न चाहन्छु वातावरण विषय यो विश्वभर नै चिन्ताको विषयको रूपमा उभिएको हो जर्मनको एकजना साथीसँग कुरा हुँदा त्यहाँ 3-4 फिट माटो खनेपछि त्यो मुनिको पानी विषालु विभिन्न किसिमको केमिकल प्रयोगले गर्दा हाम्रो जमिन मुनिको 3-4 फिटदेखिकै पानी विषालु भयो भन्ने आएको छ र यसकारण यो वातावरणलाई सफा स्वच्छ र स्वस्थ बनाउनको निम्ति अब काठमाडौँ उपत्यका र अन्य सहरहरूमा कुन कुन खालको उद्योग खोल्न पाउँछ पहिले नै हामीले सूची तयार गरेर दिनुपर्छ जनतालाई खोलिसकेपछि 5-10 वर्षपछि अब उठेर जानु भनेपछि लगानी खेर जान्छ त्यसकारण अहिले यो विधेयकमा हामीले स्वच्छ वातावरणको लागि मानव बस्ती बढेको ठाउँ सहरहरूमा यस्तो यस्तो उद्योग मात्र खोल्न पाउने हुन्छ भनेर सूचित लेख्नु उपयुक्त हुन्छ अर्को काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू मानव बस्तीको बिचमा परिसकेको र यसबारे नेपाल सरकारले 72 बजेट वक्तव्यमा नै प्रतिबद्धता जनाइसकेको काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने भनेर बजेट वक्तव्यमा आइसकेको हो र बालाजुको हामीले सुन्यौँ बालाजु औद्योगिक क्षेत्रमा ग्यास लगायत रसायनहरूको भण्डार यति छ त्यो विस्फोट भयो भने यो काठमाडौँ उपत्यकामा बस्ने मानिसलाई ठुलो नेगेटिभ इम्प्याक्ट पर्छ त्यसकारण मानव बस्तीमा कुन चाहिँ कस्तो खालको उद्योग क्षेत्र राख्ने उद्योग क्षेत्रको बन्दोबस्त गर्ने भन्ने पनि विचार गर्नुपर्ने हुन्छ वातावरणसँग सम्बन्धित हो मानव जीवनसँग सम्बन्धित हो त्यसैले काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूलाई स्थानान्तरण गर्ने भन्ने कुरो 72 कुरा हो अहिलेसम्म किन हुँदैन सरकारले बोलिसकेपछि गर्नुपर्छ कि पर्दैन किन बोलियो बोल्न नहुने गर्न नहुने हो भने किन उल्लेख गरियो होइन भने किन गरिएन यो प्रश्न जनताले उठाउने जनताले उठाइरहेका छन् उठाउने अधिकार पनि हुन्छ अर्को उद्योगको वातावरणीय अध्ययन नेपाल सरकार र प्रदेश सरकार दुवैले गर्ने उल्लेख छ यसले एउटै
काममा दुईटा निकायको अधिकार भएपछि डोरोपना हुने हुँदा यसमा नेपाल सरकारले यस्तो यस्तो उद्योगको अनुगमन गर्ने प्रदेश सरकारले यस्तो यस्तो उद्योगको अनुगमन गर्ने भनेर सूची लेख्नुपर्छ यस्ता खालको लागि नेपाल सरकारले यस्तो खालको प्रदेश सरकारले यो कुरा यहाँ स्पष्टसँग आएको छैन र प्रदूषणमूलक उद्योगहरूलाई प्रदूषण नियन्त्रण अथवा त्यसको न्यूनीकरण प्रविधि समेत जडान गराएर निश्चित ठाउँमा मात्र खोल्न दिने सबैतिर प्रदूषणमूलक उद्योगलाई खोल्न दिनुहुन्न यो विषय पनि हामीले अहिले नै सचेत हुनुपर्छ र स्वच्छ सफा वातावरणको लागि देशको सन्तुलित विकास आवश्यक छ निश्चित ठाउँमा मात्र जनसङ्ख्या केन्द्रित गरेर त्यहाँको वातावरण स्वच्छ र सफा स्वस्थ हुन सक्दैन र भूकम्पपछि को उल्लारको निम्ति पनि खुला क्षेत्र आवश्यक छ वातावरण सफा पार्न पनि खुला क्षेत्र आवश्यक छ विपद व्यवस्थापनको लागि पनि खुला क्षेत्र आवश्यक छ त्यसकारण काठमाडौँ जस्तो ठाउँमा धेरै मानव सागरलाई ओराल्नु यो चाहिँ ठिक होइन र अरु मुख्य मुख्य शहरमा पनि पोखरा वीरगन्ज विराटनगर जस्तो ठाउँमा पनि मान्छेलाई एक ठाउँमा केन्द्रित गर्नु त्यो ठिक होइन र यो किन ठिक होइन भन्दाखेरि नेपालको अहिलेको स्थिति हेर्दा जुन जुन ठाउँमा मान्छे बस्छ त्यही ठाउँमा खान पुग्ने गरी कृषि उत्पादन त्यही ठाउँबाट हामीले गर्नुपर्ने अवस्था छ 2-3 खर्बको हामीले खाद्यान्न तरकारी विदेशबाट आयात गरेर नेपालीलाई कति वर्षसम्म हामी पाल्न सक्छौँ त्यसकारण सम्बन्धित ठाउँमै मान्छेले खान पुग्ने गरी त्यहाँ जमिन हुनुपर्छ त्यही ढङ्गले हामीले बस्तीको विकास गर्नु आवश्यक छ र कृषियज्ञ भूमिमा हामीले जथाभावी स्ट्रक्चरहरू निर्माण गर्ने पूर्वाधार निर्माण गर्ने काम गर्नु हुँदैन त्यसकारण खोना र बङ्गाका ललितपुरका त्यहाँका बासिन्दाहरू अहिले पनि विरोध गर्दैछन् यो कृषियज्ञ भूमि हामी यही भूमिमा बाँचिरहेका छौँ हाम्रो कुनै विकल्प छैन बाँच्ने र यो ठाउँमा किन यत्रो ठुलो द्रुत मार्ग भनेर यति जमिन बिगार्दैछ कृषियज्ञ जमिन यो ठिक छैन भनेर त्यहाँका जनता अहिले पनि बोलिरहेका छन् आवाज उठाइरहेका छन् र काठमाडौँ र भक्तपुरको उत्तरी क्षेत्रमा पनि 1 लाख रोपनीमा अब सहर विकास गर्ने भनेर विदेशी कम्पनीलाई जिम्मा दिएको भन्ने कुरा आएको छ यसले यो काठमाडौँ उपत्यका एउटा विस्फोटक स्थितिमा पुग्ने भएकोले कृषियज्ञ जमिनलाई यसरी एकै ठाउँमा छिटछिटो नष्ट गर्ने गरी अगाडि बढ्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु धन्यवाद धरहरा टेलिभिजन